नमस्ते सबैजनामा धेरैजनाले क्वेसन गर्नुभयो कि अहिले अब विड्रल गरिसकेपछिकोमा वाट इज नेक्स्ट भन्दाखेरिको द नेक्स्ट थिङ इज रिफन्ड है. धेरैजना भाइ बहिनीहरू आफ्नो फुल डकुमेन्टेसन लिएर आउनु नै भयो, दाई यो गर्दाखेरि हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्दाखेरिको फुल डकुमेन्टेसन हेर्दाखेरि अहिलेको एभिडेन्स रिक्वायरमेन्ट अनुसार अलमोस्ट भनौँ न 99%ले चाहिँ नि त्यो रिक्वायरमेन्ट फुलफिल गर्ने चान्सेस चाहिँ नि धेरै कम छ, लेस देन 50% होइन. त्यो हुँदाखेरिकोमा हामीले रेकमेन्ड गर्ने भनेको विड्रल नै हो. अब विड्रल गरिसकेपछिको तपाईँहरूले इमिग्रेसनमा अपडेट गर्नुहुन्छ, इमिग्रेसनमा अपडेट गरिसकेपछिको इमिग्रेसनकोबाट भनौँ न त्यसको अब डिसिजन आउन त टाइम लाग्छ, तर त्यो टाइमसम्म चाहिँ नकुर्नुहोला. रिफन्डको लागि बढिहाल्नुहोस्, रिफन्डको लागि तपाईँले भनौँ न अब डकुमेन्टेसन के चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ, तपाईँको एजुकेसन प्रोभाइडर तपाईँको कन्सल्टेन्टहरूले तपाईँलाई भन्नु त हुन्छ होइन, तर जतिसक्दो चाँडो छ नि रिफन्डको एप्लिकेसन हाल्नुहोस् है. अहिलेको सर्कमस्टान्सेस नर्मल होइन, नर्मल सर्कमस्टान्सेसमा रिफन्ड हाल्दाखेरिको तपाईँको 4 to 8 weeks खातामा नेपालको खातामा पैसा आइसक्थ्यो, तर यो अनकमन सर्कमस्टान्सेस हुँदाखेरिको धेरैजनाले विड्रलको लागि हाल्नुभएको छ, धेरैजनाको रिफन्ड एजुकेसन प्रोभाइडरहरूले प्रोसेस गर्नुपर्ने हुन्छ. त्यो कुराले गर्दाखेरि अहिले तपाईँको रिफन्ड गरेर पनि तपाईँको खातामा पैसा आउनको लागि 4 to 5 months चाहिँ नि लाग्छ, द्याट इज एक्सपेक्टेड. त्योभन्दा चाँडो नै आओस् होइन, टच वुड फिङ्गर्स क्रस, त्योभन्दा चाँडो नै आओस् होइन, तर 4 to 5 months लाग्न सक्छ. सो रिफन्डको लागि प्रोसेस स्टार्ट गरिहाल्नु होला.